स्तनपान गराउनु र गर्न पाउनु आमा र बच्चा दुवैको नैसर्गिक अधिकार हो। शिशुलाई संक्रमणबाट बचाउने पहिलो खोपको रूपमा स्तनपानलाई लिएको हुनाले मैले मेरी छोरी जन्मिएको एक घन्टा भित्रमा नै स्तनपान गराएँ। शिशुलाई चाहिने सम्पूर्ण पौष्टिक तत्त्व आमाको दुधमा नै पाइने भएको हुनाले मैले मेरी छोरीलाई 6 महिनासम्म पूर्ण स्तनपान मात्रै गराएँ। अहिले मेरी छोरी 6 महिना पुरा भइसक्यो। अहिले छोरीलाई पोसिलो ठोस खाना लिटो जाउलो दाल गिरागुडीको झोल फलफुल आदि खुवाइरहेकी छु र कम्तीमा 2 वर्षसम्म स्तनपान गराइरहनेछु। बाल बालिकाको लागि रोगसँग लड्ने प्रतिरोधात्मक क्षमताको विकास गर्न कुपोषित हुनबाट बचाउन र बौद्धिक विकास गर्नको लागि आमाको दुध शिशुको लागि अमृत समान र अपरिहार्य हुने भएकोले कम्तीमा 2 वर्षसम्म स्तनपान गराउँ। धेरै कम तौल भएका समय अगावै जन्मेका र धेरै जटिल अवस्थाका शिशुहरूका लागि परोपकार प्रसूति तथा स्त्रीरोग अस्पताल थापाथली काठमाडौँको वृहत स्तनपान व्यवस्थापन केन्द्रको अमृत कोषमा दान गरिएको प्रशोधित आमाको दुध खुवाउन सकिन्छ।